विदेशबाट मोबाइल ल्याउन गरिएको कडाई कार्यान्वयन नगर्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्रीको निर्देशनपछि आजैबाट उक्त नियम तत्कालका लागि स्थगित। मोबाइल ल्याउन कडाई गरिएको विरोधमा चल्यो नो रेमिटान्स अभियान। कम्बोडियाको क्यासिनोमा भएको आगलागीमा परि झापाका निराकार पाण्डेको मृत्यु। भिडियो कलमा अन्तिम पटक छोरालाई सम्बोधन गर्दै भनेका थिए, सबैभन्दा ठुलो कुरा राम्रो मान्छे बन्नुपर्छ है छोरा। प्रहरी हेडक्वार्टर पुगेर गृहमन्त्री रवि लामिछानेले भने, सरुवा बडुवाका लागि नेताको घर गए कारबाही गर्छु। देउवाका विश्वास पात्रलाई संसदीय दलमा जम्मा 2 मत, आफ्नै प्रस्तावक र समर्थकबाट मत पाएनन्। सुकुम्बासी बस्ती हटाउन बालेनलाई रविको आश, फेरि डोजर चलाउने तयारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 17 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्ने। राप्रपाको स्पष्ट बटम लाइन, एकता दिवसमा सार्वजनिक बिदा नदिए सरकारमा नजाने। देशभर चिसो बढ्यो, तराईमा हुस्सु र देशका उच्च भेगमा हिमपातको सम्भावना। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध उजुरी परेपछि छानबिन सुरु। भारतीय क्रिकेटर ऋषभ पन्त सडक दुर्घटनामा परि घाइते, कस्तो छ उनको अवस्था, यस सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। फुटबलका महान खेलाडी पेलेको निधन। विमानभित्रै भारतीय नागरिक बीच कुटाकुट र रुसले भीषण हवाई आक्रमण गरेपछि किबवासीलाई सेल्टरमा जान उर्दी जारी। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आजको समाचार सुरुवात गरौँ। विदेशबाट मोबाइल ल्याउन गरिएको कडाई कार्यान्वयन नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको सम्बन्धी प्रसङ्गबाट। विदेशबाट फर्केका नेपालीलाई मोबाइल ल्याउन गरिएको कडाई तत्काल कार्यान्वयन नगर्न अर्थमन्त्रीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको छ। नयाँ गर्न खोजिएको कडाई लागू नगर्न र पुरानै चलिरहेको प्रक्रियामै रहन दिन निर्देशन भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। विदेशबाट एकथान मोबाइल ल्याउँदा पनि सरकारले 18% कर लिन लागेको भन्दै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नो रेमिटान्स ह्यासट्याग प्रयोग गर्दै विरोध जनाएका थिए। उनीहरूले रेमिटान्सबाट पैसा पठाउन रोक्ने भन्दै सामाजिक सञ्जालमा नो रेमिटान्स अभियान चलाएका हुन्। नेपाल दूरसञ्चार प्राधिकरणले एमडिएमएस प्रणाली लागू गर्दै भन्सार छलेर ल्याइएका मोबाइल फोनहरू 15 पुसदेखि नेपालमा नचल्ने व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार विदेशबाट फर्किने क्रममा कसैले उपहारको रूपमा एकभन्दा बढी अर्थात् दोस्रो मोबाइल फोन ल्याएमा 18% भन्सार लाग्ने र तेस्रो मोबाइल जफत नै गर्ने सरकारले निर्णय गरेको थियो। मोबाइल सेटको गैर कानुनी आयात, बिक्री, वितरण तथा प्रयोगलाई निरुत्साहित गरी थप व्यवस्थित गर्न तथा चोरी भएका तथा हराएका मोबाइल सेटको ट्र्याकिङ र ब्लकिङ गर्न यो व्यवस्था लागू गरिएको प्राधिकरणले जनाएको छ। सरकारले विदेशबाट उपहारमा मोबाइल ल्याउँदा भन्सार बिन्दुमा प्रज्ञापन पत्र लिनुपर्ने व्यवस्था तत्कालका लागि स्थगन गरेको छ। भन्सार विभागले विमानस्थल भन्सार कार्यालयहरूलाई आज 15 पुसबाट जारी गर्न भनिएको यस्ता प्रज्ञापन पत्र जारी नगर्न निर्देशन दिएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख अरुण पोखरेलका अनुसार आजदेखि विदेशबाट आउनेहरूले आफ्नो प्रयोगमा रहेको एउटा मोबाइल सो घोषणा गरेर निःशुल्क प्रज्ञापन पत्र लिने र दोस्रो मोबाइलको भन्सार शुल्क तिरेर मात्रै प्रज्ञापन पत्र लिने व्यवस्था कार्यान्वयन नगरिएको बताउनुभयो। हामीलाई हिजो बेलुका नयाँ लागू गर्न खोजिएको व्यवस्था कार्यान्वयन नगर्न निर्देशन आएको छ। उहाँले भन्नुभयो, हामीले प्रज्ञापन पत्र दिएका छैनौँ। सरकारले आजदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम पूर्ण प्रयोगमा ल्याउँदै विदेशबाट आउने मोबाइल नेपालमा दर्ता गर्नका लागि भन्सार बिन्दुमा प्रज्ञापन पत्र दिने व्यवस्था गरेको थियो। अहिले 2वटा मोबाइल ल्याउन पाइन्छ। अब पनि 2 भन्दा बढी मोबाइल ल्याएमा भने भन्सारले जफत गर्ने नियम विद्यमान रहनेछ। कम्बोडियाको एक क्यासिनोमा भएको भीषण आगलागीमा परेर कम्तीमा 19 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये 1 जना नेपाली नागरिक छन्। झापाको बिर्तामोड नगरपालिका 1 घर भएका 40 वर्षीय निराकार पाण्डेको मृत्यु भएको हो। पाण्डेका सहपाठी दिनेश सिलवालले बिहिबार बिहान 4 बजेतिर मृत्यु भएको पुष्टि भएको जानकारी दिनुभयो। त्यहाँ 1 जना नेपाली साथी पनि हुनुहुन्थ्यो। उहाँले स्थानीय प्रहरीमा गएर शव शनाखत गर्नुभएको छ। सिलवालले भन्नुभयो, थाइल्यान्ड स्थित नेपाली दूतावास मार्फत शव ल्याउनका लागि पहल भइरहेको छ। उहाँले नेपाली कन्सुलेट जनरलबाट पत्र लिएर शव ल्याउने प्रक्रिया थालिने बताउनुभयो। सिलवालका अनुसार व्यवसायको सिलसिलामा सिलवाल 1 महिना अगाडि भिजिट भिसामा कम्बोडिया पुग्नु भएको थियो। उहाँ अंग्रेजी नयाँ वर्षमा घर फर्किने तयारीमा हुनुहुन्थ्यो तर ज्यान गुमाउनु भयो। त्यहाँको ग्रान्ड डायमन्ड सिटी बिल्डिङमा रहेको होटल क्यासिनोको 12औं तलामा उहाँ बस्नु भएको थियो। स्थानीय समयअनुसार बिहिबार राति 11:30 बजेपछि आगलागी सुरु भएको बीबीसीले जनाएको छ। आगलागी भएपछि केही व्यक्ति भवनबाट हामफाल्दै गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। राति आगो लागेको थाहा पाएपछि उहाँ
निस्किन खोज्नु भएछ। साथीहरूले पनि करिडोरबाट माथि जान भन्नुभएको रहेछ। सिलवालले भन्नुभयो तर उहाँको करिडोरसम्म आगो लागिसकेको रहेछ। बाहिर निस्किन सक्ने सम्भावना नरहेपछि सिलवालले घरमा फोन गरेर परिवार र आफन्तसँग कुरा गर्नुभएको थियो। मलाई पनि भिडियो मेसेज र सन्देशहरू पठाउनु भएको रहेछ। सिलवालले भन्नुभयो म चाहिँ सुतिरहेकाले उठ्न पाइन। बाहिर सार्वजनिक भएको एक भिडियो सन्देशमा पाण्डेले दिनेशलाई आफ्नो परिवारको ख्याल राखिदिन भन्नुभएको छ। उहाँले अब आफू नरहने भन्दै 9 वर्षीय छोरा र परिवारको हेरचाह गरिदिन भन्नुभएको छ। निराकारका बुबा बिर्तामोड 1 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँका सहपाठी वडा नम्बर 3 का वडा अध्यक्ष मदन बुढाथोकी भन्नुहुन्छ मैले पनि भिडियो हेरे एकदमै विक्षिप्त भए। उहाँले परिवारका सदस्यहरू भिडियो हेरेर विक्षिप्त भएको बताउनु भयो। एक भिडियोमा उनले छोरालाई धेरै माया गर्ने बताउँदै भन्नुभएको छ राम्रो मान्छे बन्नु है छोरा, कसैलाई चिट नगर्नु, फ्रड नगर्नु। अहिले यो भिडियो सामाजिक सञ्जालमा यत्रत्यत्र भाइरल भएको छ। भिडियोले सबैलाई विक्षिप्त बनाएको छ। काठमाडौँ लगायत देशभर गुरुङ समुदायले आज लोसार मनाएका छन्। नेपाली गुरुङ समुदायका मानिसले बसन्तपुरदेखि टुडीखेलसम्म लोसारको अवसरमा र्याली गरेका थिए। कार्यक्रममा गुरुङ समुदायका मानिसहरू परम्परागत एवं सांस्कृतिक वेशभूषामा सजिएर सहभागी भएका थिए। कार्यक्रममा गुरुङ समुदायको परिकार विशेषको समेत प्रदर्शनी गरिएको थियो। तमु लोसार नेपाल भारतको सिक्किम र दार्जिलिङ क्षेत्रका गुरुङ समुदायले मनाउने गर्छन्। यो चाडमा गुरुङ समुदायका मानिस आफ्नो सांस्कृतिक पहिचान झल्काउने पहिरन लगाउँछन्। पुरानो वर्षलाई बिदाई गरी नयाँ वर्षलाई स्वागत गरेर पुष 15 गते शुक्रबार तमु लोसार पर्व मनाइएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरुवा बढुवा माग्दै नेताहरूको घर घर पुगेको थाहा पाए कारबाही गर्ने बताउनु भएको छ। प्रहरी प्रधान कार्यालय नक्साल पुगेर लामिछानेले प्रहरी कर्मचारीको सरुवा वा बढुवा मापदण्ड बाहिरबाट नहुने बताउनु भयो। गृहमन्त्री बनेपछि पहिलोपटक निरीक्षणका लागि प्रहरी प्रधान कार्यालय पुग्नुभएका उहाँले भन्नुभयो सरुवा र बढुवाको कुरा लिएर नेताका घर घर जाने कुरा अन्त्य गरिनेछ। हाम्रो भन्दा पनि राम्रो मान्छे प्राथमिकतामा पर्नेछन्। उहाँले राम्रो काम गर्नेलाई पुरस्कृत र प्रहरीको आचरण विपरीतका क्रियाकलाप गर्नेलाई दण्डित गर्ने पनि बताउनु भयो। उहाँले भन्नुभयो हिजोका दिनमा जे भए आगामी दिनमा कसैले पनि कानुन विपरीतका क्रियाकलाप नगर्नुहोस्। विकृति विसङ्गतिको अन्त्य गर्छु। आफूले प्रहरी भित्रको विकृति राम्रोसँग बुझेको बताउँदै उहाँले भन्नुभयो गलत क्रियाकलाप भएको पाइए कसैको कुरा सुन्ने छैन। उहाँले आफूले पनि कुनै कुरामा दबाब नदिने बताउँदै सबै कुरा कानुनले बाँधेर गर्ने बताउनु भयो। उहाँले प्रहरीको सेवा सुविधा राशन र तलब स्केल सबैको पुनरावलोकन गर्ने बताउनु भयो। प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहले प्रहरीमा सरुवा बढुवाका लागि मापदण्ड समेत बनाइएको बताउँदै यसलाई अक्षरश पालना गर्ने बताउनु भयो। नेपाली कांग्रेस प्रदेश 1 संसदीय दलको नेताका लागि उम्मेद्वार बन्नुभएका पार्टी सभापति शेरबहादुर देउवा निकटका अमृत अर्याललाई जम्मा 2 मत आएको छ। यस प्रदेशमा कांग्रेसका 29 सांसद छन्। तीमध्ये संस्थापन पक्षका अर्यालको 2 मत मात्र आएको निर्वाचन समितिका संयोजक रमेश जङ रायमाझीले बताउनु भयो। उहाँको समर्थनमा सुनसरीकी सुनिता कुमारी गुरुङ र प्रस्तावकमा सोलुखुम्बुकी डोल्मा तामाङ हुनुहुन्थ्यो। निर्वाचन परिणामपछि समर्थक र प्रस्तावकै मत नआएपछि संस्थापन पक्षका नेता तथा कार्यकर्ता अन्तर्घात भएको भन्दै आक्रोशित बनेका छन्। परिणामपछि अर्यालले कुनै प्रतिक्रिया नदिई निर्वाचन स्थलबाट हिँड्नु भएको थियो। सत्ता समीकरण फेरिनु अघिसम्म प्रदेश नम्बर 1 मा संस्थापन पक्षका सांसदहरू बढिरहेको चर्चा थियो। 29 मध्ये 12 जना संस्थापन पक्षका सांसद देखिएका थिए। निर्वाचनमा विजयी भएका उद्धव थापाको पक्षमा 9 र कोइराला पक्षका केदार कार्कीको पक्षमा 8 सांसद रहेको चर्चा थियो। तर गठबन्धन भत्किएसँगै समीकरण फेरिएर सिटौलाको पक्षमा मत बढेको चुनावी नतिजाले देखाएको छ। दलको नेता बनेका थापालाई देउवाका विश्वास पात्रहरू ज्ञानेन्द्र कार्की र रमेश जङ रायमाझीले काँध हालेका थिए। संस्थापन पक्षका नेताहरूका रूपमा चिनिएका प्रदेश 1 का प्रभावशाली नेताहरू रामहरि खतिवडा र विजय कुमार गक्षेदारले समेत थापालाई सहयोग गर्दा संस्थापन पक्षले लज्जास्पद हार बेहोर्नु परेको छ। गक्षेदार निकट 2 सांसद थिए। तीमध्ये अर्यालको प्रस्तावक बसेकी सुनिता गुरुङ 1 हुन्। 2 मत मात्र प्राप्त गरेपछि प्रस्तावक डोल्मा र समर्थक सुनिता मध्ये कसले उनलाई भोट नदिएर धोका दियो भन्ने चर्चा चलेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आज बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा सरकारको साझा न्यूनतम कार्यक्रम, मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल भएको बालुवाटार स्रोतले बताएको छ। हिजो मात्र बसेको सत्ता गठबन्धनको बैठकले एमाले अध्यक्ष ओलीको संयोजकत्वमा उच्च स्तरीय संयन्त्र गठन गरेको थियो। सोही बैठकले 5 दिनभित्र सरकारको न्यूनतम साझा कार्यक्रम तयार पार्ने निर्णय समेत गरेको थियो। गृह मन्त्रालयले सुरक्षा दिए काठमाडौँ महानगरपालिकाले थापाथली स्थित सुकुम्बासी बस्तीमा फेरि डोजर चलाउने तयारी गरेको छ। महानगरका मेयर बालेन्द्र शाह, बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले सुरक्षा निकायको समन्वयमा सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारी रहेको बताउनु भयो। सुरक्षा माग गरेका छौं, गृहले सुरक्षा दिए फेरि थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाउन जाने हो, शाहले भन्नुभयो। महानगरले थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन सुरक्षा निकायको सहयोगमा आएको छ। बुधबार महानगरका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले गृह मन्त्रालयलाई पत्र लेख्दै
आवश्यक सहयोगका लागि आग्रह गर्नुभएको थियो। थापाथली स्थित बागमती नदी किनारमा अनाधिकृत रूपमा निर्माण भएका संरचनाहरू हटाउन पटक पटक प्रयास भएको बेहोरा विदितै छ। यस महानगर क्षेत्रभित्रका विभिन्न स्थानमा सार्वजनिक क्षेत्र अतिक्रमण गरी निर्माण भएका अनाधिकृत संरचनाहरू हटाउने कार्य अभियानकै रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसका लागि त्यहाँ मार्फत सम्बन्धित जिल्ला प्रशासन तथा सुरक्षा निकायलाई आवश्यक निर्देशन एवं समन्वयन गर्नु हुन अनुरोध गरिन्छ, पत्रमा उल्लेख छ। लमजुङको मर्स्याङदी गाउँपालिका 4 काप्रे भिरबाट मर्स्याङदीमा खसेर एकजना सशस्त्र प्रहरी जवान बेपत्ता भएका छन्। लमजुङको बेसी सहरदेखि मनाङतर्फ जाँदै गरेको ग1ज 7335 नम्बरको जिपमा सवार 32 वर्षीय सशस्त्र प्रहरी जवान अनन्त महत पिसाब फेर्ने क्रममा लड्दा मर्स्याङदी नदीमा खस्नु भएको हो। सशस्त्र प्रहरी बल आश्रित गुल्म लमजुङका डीएसपी मानबहादुर साईका अनुसार शुक्रबार बिहान 10 बजेतिर उक्त घटना भएको हो। उहाँका अनुसार खोजी कार्यका लागि बेसी सहरबाट सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली पुगेर खोज तलास भइरहेको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिका 4 बिजुली कोट साबिक बिजुली कोट गाविस 4 का महत सशस्त्र प्रहरीको 22 नम्बर गण महेश्वरी भक्तपुरबाट सरुवा भएर 32 नम्बर गुल्म हेडक्वार्टर छामे मनाङ जाँदै हुनुहुन्थ्यो। बेसीसरबाट शुक्रबार बिहान मनाङतर्फ जानुभएका उहाँ पिसाब फेर्न जाने क्रममा मर्स्याङदी नदीमा लडेको प्रहरीले जनाएको छ। ब्राजिलका महान फुटबल खेलाडी पेलेको निधन भएको छ। मृगौला र प्रोस्टेटको समस्याबाट पीडित पेलेको 82 वर्षको उमेरमा निधन भएको हो। 21 वर्ष लामो फुटबल क्यारियरमा उनले 1363 खेलमा प्रतिस्पर्धा गर्दा 1281 गोल गरेर विश्व रेकर्ड कायम गरेका छन्। उनी एकमात्र फुटबल खेलाडी हुन् जसले 3 पटक विश्वकप जितेका छन्। 1958, 1962 र 1970 मा विश्वकप उपाधि जितेको ब्राजिलको टोलीमा पेले सहभागी थिए। उनी सन् 2000 मा फिफा प्लेयर अफ द सेन्चुरीको उपाधिबाट सम्मानित समेत भएका थिए। उनी 17 वर्षको उमेरमै फुटबल स्टार बनेका थिए। उनले 1958 मा ब्राजिललाई वर्ल्ड कपको उपाधि दिलाउन अहम भूमिका निर्वाह गरेका थिए। क्वार्टर फाइनलमा वेल्स विरुद्ध जितका लागि एकमात्र निर्णायक गोल उनले गरेका थिए। सेमी फाइनलमा फ्रान्स विरुद्ध पेलेले ह्याट्रिक गरेर फाइनलमा स्विडेन विरुद्ध उनले 2 गोल गरेर विश्वकपको उपाधि दिलाएका थिए। उनले फुटबल खेल्न भने 15 वर्षको उमेरमा सेन्ट्रोस क्लबबाट सुरु गरेका थिए। डेब्यू खेलमा उनले पहिलो गोल गरेका थिए। त्यसपछि 19 वर्षसम्म उनले त्यसै क्लबबाट खेले र कुल 643 गोल गरे। यद्यपि सेन्टोस क्लबले भने क्लबका लागि पेलेले 1000 भन्दा बढी गोल गरेको दाबी गर्दछ। यसमा मैत्रीपूर्ण खेलको पनि गोल समावेश छ। उनको निधनमा विश्वभरबाट शोक व्यक्त भइरहेको छ। कतार विश्वकपको विजेता अर्जेन्टिनी फुटबलर मेसी, क्रिस्टियानो रोनाल्डो, नेमार, एम्बाप्पे लगायतले पनि उनको निधनमा शोक व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना भारतीय समकक्षी नरेन्द्र मोदीकी ममतामाई माता हिराबा मोदीको निधन प्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री दाहालले एक शोक सन्देश मार्फत यस दुःखद घडीमा प्रधानमन्त्री मोदी र उहाँको परिवारप्रति गहिरो समवेदना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतीय राजदूत नवीन श्रीवास्तवले भेटवार्ता गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर राजदूत श्रीवास्तवले प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गर्नुभएको हो। प्रधानमन्त्रीको सचिवालयले प्रधानमन्त्री प्रचण्ड र राजदूत श्रीवास्तव बीच भेटवार्ता भएको जानकारी दिएको छ। भेटवार्ताका क्रममा भारतीय समकक्षी नरेन्द्र मोदीले पठाएको बधाई पत्र राजदूत श्रीवास्तवले प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण गर्नुभएको थियो। लामो समयपछि पोखरेलीहरूले पर्खिरहेको एउटा सपना साकार हुने अन्तिम बिन्दुमा पुगेको छ। देशकै प्रमुख पर्यटकीय सहर पोखरामा नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थलको भव्य उद्घाटनको तयारी गरिएको छ। यही पुस 17 गते अंग्रेजी नयाँ वर्षको पहिलो दिनदेखि सो विमानस्थल विधिवत रूपमा सञ्चालनमा ल्याउन लागिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भव्य समारोहका बीच विमानस्थलको उद्घाटन गर्नुहुनेछ। शुभारम्भ समारोहमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, उद्योगी तथा पर्यटन व्यवसायीहरूको वृहत सहभागिता रहने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक विक्रम गौतमले बताउनुभयो। उहाँका अनुसार विमानस्थल उद्घाटनको सम्पूर्ण तयारीका काम अन्तिम चरणमा पुगेको छ। उहाँले भन्नुभयो, सम्माननीय प्रधानमन्त्री ज्यूको प्रमुख आतिथ्यतामा विमानस्थल उद्घाटन कार्यक्रमको अन्तिम तयारीमा छौं। नेपाल नागरिक उड्डयन प्राधिकरण, प्रदेश सरकार, पोखरा महानगरपालिका, पोखरा पर्यटन परिषद लगायतका पर्यटन संघ संस्थाको सहभागितामा उद्घाटन समारोह विशेष र भव्य हुनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका अनुसार विमानस्थल उद्घाटनका दिन बिहान पहिलो उडानबाट विमानस्थलमा अवतरण गर्ने जहाजका चालक दल र यात्रुलाई फूलमालाले स्वागत गरिनेछ। यसैगरी बिहान 11 बजेपछि औपचारिक कार्यक्रम शुभारम्भ हुनेछ भने अपराह्न 2 बजेपछि सेलिब्रेसनको कार्यक्रम रहेको छ। पोखरा महानगरपालिका र पोखरा पर्यटन परिषदको समन्वयनमा विभिन्न जात जातिका झाँकी, फेसन शो लगायतका कार्यक्रमका साथ उद्घाटन समारोहलाई भव्य बनाइने निर्देशक गौतमले बताउनुभयो। विमानस्थलका परिकल्पनाकार शंकर राज पाठक लगायतलाई रथारोहण
सहित अभिनन्दन गरिनेछ। महानगरले उद्घाटनलाई लक्ष्य गरी लेकसाइडदेखि कोत्रेसम्म राजमार्गमा बृहत सरसफाई कार्यक्रम गरेको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पोखराका लागि गौरवको विषय भएको भन्दै उद्घाटन कार्यक्रमलाई व्यवस्थित र भव्य बनाउने तयारी गरिएको छ। यो दशकौं लामो पोखरेलीको सपना मात्र नभएर पश्चिम क्षेत्रकै लाइफलाइनका रूपमा हेरिएको विमानस्थल हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुन राष्ट्रिय एकता दिवसलाई पहिलो शर्त बनाएको छ। पुस 27 गते एकता दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाएर सार्वजनिक बिदा दिनुपर्ने अडान पार्टीले लिएको छ। राप्रपाको गत बुधबार बसेको कार्य सम्पादन समिति बैठकमा सरकारमा जाने वा नजाने भन्ने विषयमा गहन छलफल भएको थियो। उक्त बैठकले गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रममा आफ्नो एजेन्डाहरू समावेश भएको खण्डमा सरकारमा सहभागी हुने औपचारिक निर्णय लिएको छ। पार्टीले राष्ट्रियता, स्वाधीनता, सुशासन, विकास र सेवा प्रवाह गरी 5 विषयमा रहेर आफ्ना एजेन्डा प्रस्तुत गर्ने निर्णय समेत गरेको छ। पार्टी उच्च स्रोतले पुस 27 गते सार्वजनिक बिदा घोषणा गर्नुपर्ने विषयलाई न्यूनतम शर्तका रूपमा गठबन्धन समक्ष राखिएको जानकारी दिएको छ। यदि यसमा सहमति नभएको खण्डमा अरू कुराहरू अगाडि नै बढ्दैन र सरकारमा जाने ढोका बन्द हुन्छ, स्रोतले भन्यो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने प्रक्रियामा लाग्नुको विकल्प नभएको बताउनु भएको छ। शुक्रबार रूपन्देहीको भैरवामा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले दीर्घकालीन रूपमा वामपन्थी एक नभए प्राप्त उपलब्धि गुम्दै जाने बताउनु भयो। सदनभित्र र बाहिर रहेका कम्युनिस्ट घटकहरूबीच सहमति संवाद गरी एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा लाग्नुपर्नेमा गुरुङको जोड थियो। सबै कम्युनिस्ट घटकहरूबीच सहमति र सहकार्य हुनुपर्छ। नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा लागेका छौँ, उहाँले भन्नुभएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभावले तराईमा हुसु लाग्नका साथै उच्च पहाडी क्षेत्रमा हल्का हिमपात भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर अत्याधिक चिसो बढेको छ। दिउँसो प्रदेश नम्बर 1 गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षा भएको थियो। हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। त्यस्तै आज राति प्रदेश नम्बर 1 गण्डकी, कर्णाली र सुदूरपश्चिमका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको आकलन गरिएको छ। हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। शनिबार पनि प्रदेश नम्बर 1 बागमती र गण्डकीका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध उजुरी परेपछि छानबिन समिति गठन भएको छ। पाण्डेमाथि एक महिला नगर प्रहरी हवलदारले आफूमाथि दुर्व्यवहार भएको भन्दै 9 मङ्सिरमा प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी र उपमेयर सुनिता डङ्गोल समक्ष निवेदन दिएकी थिइन्। पाण्डेले सुत्केरी अवस्थाकी महिला नगर प्रहरी हवलदारको चरित्रमाथि औँला उठाउने गरेको र तथानाम गाली गर्दै तैँले मेरो बच्चा पाएको होस् र जागिर खान मन भए बच्चा घरमै छाडेर आउने, मन नभए राजीनामा दिनु भनेर दुर्व्यवहार गरेको आरोप पीडित पक्षको छ। महानगरपालिका सामाजिक विकास विभागका प्रमुख गोपाल प्रसाद पोखरेल संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको महानगरका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो। मानन्दरका अनुसार न्याय प्रशासन विभागको कर्मचारी सुमित्रा लामिछाने र शहरी योजना आयोगकी उपनिर्देशक कुमारी राई सदस्य रहेको समिति गठन भएको छ। यही पुस 13 गते संरक्षण कर्मी एवं नेचर गाइड टेक महतोले नवलपुरको अमलटारी घाट स्थित नारायणी नदीमा डल्फिन फेला पार्नुभयो। यसअघि मङ्सिर 14 गते समेत सोही स्थानमा उहाँले डल्फिन देख्नु भएको थियो। गत वर्ष नारायणी नदी भैलौजी भन्ने स्थानमा समेत डल्फिन फेला पार्नुभएका उहाँ यति बेला उत्साहित हुनुहुन्छ। लामो समयदेखि नारायणी नदीमा डल्फिन देखिन छाडेकोमा विगतको वर्षदेखि क्रमशः यस क्षेत्रमा डल्फिन फेला पर्दा आफू उत्साहित भएको उहाँले बताउनुभयो। नारायणी नदीमा लामो समयपछि फेरि डल्फिन देखिन थालेको छ। यसले यस क्षेत्रका संरक्षण कर्मीलाई उत्साहित बनाएको छ, उहाँले भन्नुभयो। नवलपरासी पूर्व नवलपुरको अमलटारी घाटदेखि नारायणी नदीको त्रिवेणीसम्म विभिन्न स्थानमा विभिन्न समयमा डल्फिन देखिन थालेको छ। धेरैजसो नारायणी नदीको अमलटारी घाट र भैलोजी भन्ने स्थानमा डल्फिन देखिने गरेको छ। यी स्थानमा नदीको सतह गहिरो र शान्त रहेकाले डल्फिन यस क्षेत्रमा देखिएको हुन सक्ने संरक्षण कर्मी महत्त्वले बताउनुभयो। सोलुखुम्बुको सोताङ गाउँपालिका 5 स्थित हुगा खोलामा एक बेबारिसे शव फेला परेको छ। सोताङ गाउँपालिका 4 र 5 हुँदै बग्ने उक्त खोलाको ढुङ्गाको छेउमा सडिसकेको अवस्थामा बिहिबार शव भेटिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। प्रहरी निरीक्षक अनिल मिश्रका अनुसार बिहिबार साँझ करिब 5 बजे स्थानीयले शव भेटिएको बारे इलाका प्रहरी कार्यालय सोताङमा खबर गरेका थिए। जानकारी पाए लगत्तै सोताङबाट खटिएको प्रहरी टोलीले सो स्थानमा पुगी घटनास्थल सुरक्षित गरेको छ। पहाडी मूलको जस्तो देखिने उक्त व्यक्तिको लिङ्ग र वतन खुल्न सकेको प्रहरी निरीक्षक मिश्रले बताउनुभयो। शव सडिसकेको अवस्थामा रहेकाले पहिचान गर्न समस्या भएको छ। घटनाको बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ।
भारतीय क्रिकेटर ऋषभ पन्त कार दुर्घटनामा परेका छन्। शुक्रबार बिहान ऋषभको कार दुर्घटनामा परेको थियो। ऋषभको कार दिल्ली देहरादून राजमार्गमा डिभाइडरसँग ठोकिएको थियो। हरिद्वार एसएसपी अजय विशीले बीबीसीलाई भन्नुभयो, दुर्घटना बिहान 5:30 देखि 6 बजेको बीचमा भएको थियो। ऋषभ पन्तको कार डिभाइडरमा ठोकियो। गाडीको विन्डसिल्ड फुटेर उनी बाहिर निस्किए। कारमा आगलागी भएको थियो। प्राथमिक उपचारपछि लाइफ सपोर्ट सहितको एम्बुलेन्स बोलाइयो र उनलाई देहरादूनको म्याक्स अस्पताल पठाइएको छ। हामीले डाक्टरसँग कुराकानी गरेका छौँ। प्रारम्भिक परीक्षणबाट ज्यान जोखिममा पर्ने कुनै कुरा नखुलेको डाक्टरले बताएका छन्। कुनै आन्तरिक चोट भने छैन। खुट्टामा चोट छ, ढाडमा चोट लागेको छ, टाउकोमा पनि चोट छ। बाँकी एक्सरे रिपोर्ट आएपछि मात्र थाहा हुनेछ। रिपोर्टका अनुसार पन्त आफैले मर्सिडिज कार चलाइरहेका थिए। पूर्व क्रिकेटर तथा राष्ट्रिय क्रिकेट एकाडेमीका प्रमुख VVS लक्ष्मणले ऋषभ ठिक रहेको र कुनै गम्भीर खतरा नभएको ट्विट गरेका छन्। लक्ष्मणले ऋषभको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। पूर्व क्रिकेटर वीरेन्द्र सेवागले पनि ऋषभ पन्तको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। ऋषभ दिल्लीबाट रुड्की स्थित आफ्नो घर जाँदै थिए। हरिद्वारका एसपीले समाचार एजेन्सी ANI-लाई दिएको जानकारी अनुसार ऋषभ पन्तको कार हरिद्वार जिल्ला मङ्गलोर र नर्सान बीचमा दुर्घटना परेको थियो। उनलाई देहरादूनको म्याक्स अस्पतालमा सारिएको छ। समाचार एजेन्सी ANI-का अनुसार उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले अधिकारीहरूलाई ऋषभको उपचारका लागि आवश्यक सबै व्यवस्था गर्न निर्देशन दिएका छन्। 25 वर्षीय पन्त श्रीलङ्काबाट जनवरी 3बाट सुरु हुने T20 र एक दिवसीय सिरिजका लागि टोलीमा परेका छैनन्। उनले बेंगलुरुको राष्ट्रिय क्रिकेट एकाडेमीमा प्रशिक्षण लिनु परेको थियो। भारत बङ्गलादेश सिरिजपछि ऋषभ पन्त दुबई गएका थिए। धोनीकी पत्नी साक्षी सिंहले ऋषभसँगको तस्बिर पोस्ट गरेकी छन्। पन्त यसै साता भारत फर्किएको बताइएको छ। ऋषभ पन्त आक्रामक ब्याट्सम्यानका रूपमा चिनिन्छन्। गत हप्ता मात्रै बङ्गलादेशको दोस्रो टेस्टमा ऋषभ पन्तले 93 रनको इनिङ खेलेका थिए। यद्यपि ऋषभ पन्तले श्रीलङ्कासँगको आगामी सिरिजमा टिममा स्थान पाएका छैनन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकी आमा हिराबाको 79 वर्षको उमेरमा निधन भएको छ। उनको स्वास्थ्यमा समस्या आएपछि उनलाई उनी बस्दै आएको गुजरात राज्य स्थित अस्पतालमा भर्ना गरिएको थियो। भारतीय प्रधानमन्त्री महत्त्वपूर्ण पर्व र उत्सवमा आमाको आशीर्वाद लिन गृह राज्य गुजरात जाने गर्थे। मोदीले आमालाई किन सँगै राखेनन् त? हिराबा गुजरात स्थित आफ्ना अर्का छोरा र उनको परिवारसँग बस्ने गर्थिन्। मोदीले आफ्नी आमालाई आफूसँगै किन राख्दैनन् भनेर विपक्षी पार्टीले पटक पटक प्रश्न उठाउने गरेका थिए। गुजरातको मुख्यमन्त्री हुँदा पनि मोदीकी आमा मुख्यमन्त्री निवासबाट केवल 3-4 किलोमिटर टाढा रहेको आफ्ना अर्का छोरा पङ्कज मोदीको घरमा बस्थिन्। मोदी प्रधानमन्त्री बनेपछि पनि हिराबा पङ्कजसँगै बस्ने गर्थिन्। सन् 2017 को कुरा हो। मोदी आफ्नै आमालाई भेट्न गुजरात स्थित गान्धीनगर गएका थिए। मोदीले ट्विट गरेर आफूले योग गर्न छाडेर आमालाई भेट्न गएको र बिहानी खाना सँगै खाएको बताएका थिए। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले नरेन्द्र मोदीले आमालाई सँगै किन राख्दैनन् भनेर प्रश्न गरेका थिए। प्रधानमन्त्री बनेका छोरासँग किन नबसेको भनेर कहिल्यै बताइनन्, तर मोदी आफैले भने यसबारे चर्चा गरेका थिए। सन् 2019 मा अभिनेता अक्षय कुमारसँगको गैर राजनीतिक विषयमा गरिएको एउटा कुराकानीमा उनले यसबारे चर्चा गरेका थिए। मोदीले आफूले सानै उमेरमा घर छाडेको र आफ्नो जीवन एकदमै फरक रहेको बताएका थिए। कुराकानीमा मोदीले भनेका थिए, म प्रधानमन्त्री बनेर घरबाट निस्किएको भए सबै मैसँग बसुन् भन्ने चाहन्थे, तर सानै उमेरमा घर छाडेका कारण परिवारप्रति लगाव, माया मोह यी सबै छुटे। मेरी आमा, म तेरो घरमा बसेर के गरौँला, तसँग के कुरा गरौँला भन्नुहुन्छ, उनले उक्त संवादमा भनेका थिए। थाइल्यान्डको ब्याङ्ककबाट भारतको कोलकाता उडेको विमानमा भारतीय यात्रुबीच विमानभित्रै कुटाकुट भएको छ। इस्माइल एयरवेजको विमानसँगै बसेका यात्रुहरूमध्ये एकले अर्कालाई शान्त रहन सिटबाट हात तल झार्न आग्रह गरेपछि सामान्य विवाद भएपछि कुटाकुट भएको हो। घटना लगत्तै एयर होस्टेजले ती यात्रुलाई सिटमा बस्न र झगडा नगर्न आग्रह गरे पनि नमानेपछि विमानका अन्य यात्रुहरूले पनि आपत्ति जनाएका थिए। विमान कोलकातामा अवतरण गरे लगत्तै झगडा गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। युक्रेनको राजधानी किभका बासिन्दालाई शुक्रबार रुसी हवाई आक्रमणबाट बच्न सेल्टरमा जान उर्दी जारी गरिएको छ। रुसले बिहिबार अहिलेसम्मकै व्यापक क्षेप्यास्त्र आक्रमण गरेको थियो। शुक्रबार बिहानै साइरनको आवाजबाट बिउजिएका किभवासीलाई तत्काल सेल्टरमा जान भनिएको हो। किभ क्षेत्रका गभर्नरले ड्रोनबाट आक्रमण भइरहेको सूचना पाएकाले सहरवासीलाई सेल्टरतर्फ पठाएको बताएका छन्। चीनका स्वास्थ्य अधिकारीहरूले बेजिङ, तियानजिङ र छन्दुमा कोरोना संक्रमण क्रमशः कम हुँदै गएको बताएका छन्। तियानजिन र छन्दुमा कोभिड-19 संक्रमणले चरम सीमा नागेको बताएका हुन्। देशभर हाल कोरोना संक्रमित अधिक भए पनि हरेक प्रान्त र प्रदेशमा संक्रमण दर फरक रहेको तथा सबैतिरको अवस्था एकै किसिमको नभएको संक्रामक रोग नियन्त्रण तथा रोकथाम केन्द्रका प्रमुखले पत्रकार सम्मेलन गरेर बताएका छन्। राज्य परिषद सूचना कार्यालयले आयोजना गरेको पत्रकार सम्मेलनमा बेजिङ, तियानजिङ, चोङकिङ तथा मध्य चीनका केही प्रान्तमा अन्य प्रान्तको
तुलनामा संक्रमण चाँडो फैलिएको र त्यो क्रमशः शिथिल हुँदै गएको जानकारी दिँदै प्रमुखले सांघाई, चोकिङ, हेनान, जिलिन र फुजियानमा तुलनात्मक रूपमा तीव्र गतिमा फैलिएको बताएका छन्। ठूला र सदन जनसङ्ख्या भएका शहरमा भाइरस द्रुत गतिमा फैलिएको, जनसङ्ख्या र आकारका दृष्टिले साना र मध्यम शहरमा संक्रमणको फैलावट पनि मन्द रहेको बताउँदै केन्द्र प्रमुखले चिसोमा संक्रमणको थप जोखिम हुने, आगामी वसन्त उत्सवमा भिड हुन सक्ने भएकाले यसबाट बच्नुपर्नेमा जोड दिएका छन्। महामारीको अवस्थालाई सबै स्थानीय तहले विश्लेषण एवं अनुगमन गरी सर्वसाधारणको जीवनमा परेको प्रभाव कम गर्ने प्रयास जारी रहेको उनले बताएका छन्। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्। चिसोको मौसम छ, आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला।